समादरणीय धर्मानुरागी सज्जन श्रोता तथा भक्तवृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, आज हामी 10औं स्कन्धको 65औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। आउनुहोस् हामी छोटो परमप्रभु जगतका नारायणको ध्यान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। वंशी विभूषितकर नवनीरदावाद पीताम्बर दरुणबिम्बफलादरुष्टाद पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्राद कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द भक्तवृन्द, हामी श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। र सज्जन श्रोतावृन्द, यहाँहरूले अघिल्लो अङ्कमा ब्राह्मणको ब्रह्मस्व हरण गर्दाखेरि कस्तो परिणाम हुँदो रहेछ भन्ने नृग राजाका कथा प्रसङ्गबाट श्रवण गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, अब यता बलरामजी गोकुलमा फर्केर आउनुभयो। गोकुलमा आउन साथ सबै नन्द बाबा यशोदा गोपिनीहरू ग्वालपालहरू सोध्न लागे, हे बलरामजी, हाम्रा प्यारा श्रीकृष्ण कुशल हुनुहुन्छ कि कसो हुनुहुन्छ? अहिलेसम्म हामीलाई छोडेर गएपछि बिर्सिए जस्तो सम्झन्छन् कि सम्झँदैनन्? अनेक तरहका विलापहरू गर्दै सबैले सोध्न लागे। यसरी बलरामजीलाई जब सबैले सोध्न लागे, त्यसपछि 2 महिनासम्म गोकुल र वृन्दावनमा रहेर बलरामजीले ती गोपिनीहरू नन्द बाबा यशोदा सबैलाई सम्झाइ बुझाइ गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। त बलरामजी वृन्दावनमा रहनुभएको थियो। अब एक दिन शेषशाही भगवान बलरामले मदिरा पान गरेर मत्त भएको अवस्थामा जल क्रीडा गर्नका लागि यमुनालाई बोलाउनु भयो। तर यमुनाले खासै चासो दिनु भएन, किनकि अब मदिरामा मत्त हुनुहुन्छ, यस्तो मत्त भएको अवस्थामा जे पनि भन्न सक्नुहुन्छ भनेर उहाँले हुन्छ हुन्छ पनि भनिदिनु भयो, आउनु पनि भएन। यस्तो जल क्रीडाका निमित्त यमुनालाई बोलाउँदा टेरिनन्, हुन्छ मात्रै भनिन् तर आइनन्। त्यसैका रिसले क्रोधित भएर भगवान बलरामले भूमिमा जमिनमा हलो धसिदिनु भयो। अब रिसले यसरी जमिनमा हलो धसिदिएपछि यमुना भन्छन्, हे भगवान माफ पाऊ, आउँछु भन्दै थिएँ म आइपुग्न सकिनँ। त त्यही रिसले जब भूमिमा हलो धसिदिनु भएको थियो, आज पनि त्यही बलरामले हलो धसेको जुन सियो छ त्यही सियोमा यमुना नदी बगिरहेकी छन् भन्ने किम्वदन्ती रहेको छ धर्मानुरागी श्रोतावृन्द। त्यसैले त हलो धसेको जमिन बाङ्गै जस्तो देखिन्छ है अझसम्म पनि। बलरामजीले जुन यमुनाका रिसले धस्नु भएको थियो हलो, हे महाराज परीक्षित भनेर सुखदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। यता बलरामजी गोकुल र वृन्दावनमा गएको मौका छोपेर काशीको राजा पौण्ड्रक वासुदेवले सारा आफ्ना प्रजाहरूलाई, तिमीहरूको जगतको नारायण कृष्ण भन्ने त म आफै हुँ, प्राणीको कल्याणका निमित्त बराबर अवतार लिने वासुदेव त म पो हुँ। ए मेरा प्रजाहरू, तिमीहरू किन अनेक तरहका हस्तिनापुर र गोकुल वृन्दावनका कृष्ण खोजिरहन्छौ? वास्तविक कृष्ण म हुँ भनेर सारा आफ्ना प्रजाहरूलाई उर्दी गरेको थियो पौण्ड्रक वासुदेव काशीको राजाले। यो कुरो भगवान श्रीकृष्णले थाहा पाउनुभयो। अब समाचार पनि पठाइदियो भगवान श्रीकृष्णलाई, कि त मसँग सङ्ग्राम गरेर जित, कि त मेरो शरण पर भनेर भगवान श्रीकृष्णलाई पौण्ड्रक वासुदेवले सन्देश पठाइदियो।
काशीको राजाले त भगवानले यो सन्देश सुन्न साथ जगतका नारायण परम प्रभु कृष्णले के भन्नुभयो त, रे मूर्ख, नक्कली वासुदेव बनेर त किन घमण्ड गर्दछस्? आफ्नो सहायक काशी राजा सहित पौण्ड्रक पनि काशीमै रहेको थियो। भगवान श्रीकृष्ण भन्नुहुन्छ त नक्कली कृष्ण बनेर अनि यो सारा नाटक गर्दैछस्। भगवान श्रीकृष्णले विचार गर्नुभयो, अब जानु पर्यो काशी, मेरो ठाउँ स्थान ओगट्ने को रहेछ त्यस्तो भनेर। अब भगवान पनि त्यहीँ गएर 3 अक्षौणी सेना सहित पौण्ड्रक वासुदेवसँग भयङ्कर घनघोर सङ्ग्राम भयो। अब यसरी काशीका राजासँग 3 अक्षौणी सेना सहित जब सङ्ग्राम भयो, पौण्ड्रक र काशीराजलाई भगवान श्रीकृष्णका सेनाहरूले कमबन्दी बनाएर प्राण पखेरु उडाइदिए। यसैको रिसले काशीराजको छोरो सुदक्षिणले तपस्या गर्न गयो। अब आफ्ना बाबुलाई पिताजीलाई मारे भनेर जब अत्यन्त पीडित भएको काशीराजको छोरो जो पौण्ड्रक वासुदेव नक्कली कृष्ण भनेर जनतालाई झुक्क्याएको थियो, त्यसैको छोरो सुदक्षिणले अब तपस्या गर्यो भगवान शिवजीको। घनघोर तपस्या गर्यो र यस्तो अविचार विधिले तपस्या गर्यो कि उसको कुनै विधि विधान धर्मशास्त्र नियमभन्दा पनि फरक ढङ्गले यस्तो खालको तपस्या गर्यो, ब्राह्मणलाई पनि नमान्ने र आफ्ना व्यक्तिगत कार्य सिद्धिका लागि ब्राह्मणलाई प्रयोग गर्दा कार्य सिद्ध हुनेछ भन्ने उसले शिवजीबाट वर पायो। ब्राह्मणको जति अपमान गर्छौ त्यति तिम्रो कार्य सिद्धि हुन्छ भन्ने खालका जस्ता उल्टा बुद्धिको तपस्या गरेको थियो। त्यस्तै उल्टो वर पनि भगवान शिवबाट प्राप्त गर्यो। भगवान शिवबाट जब काशीराजका छोरा सुदक्षिणले यस्तो किसिमको वर प्राप्त गर्यो, त्यसपछि त्यही अनुसार गर्दै गयो। ब्राह्मणलाई नटेर्ने, अपमान गर्ने, यज्ञ गादी नष्ट गराउने, ऋषिहरूको अपमान गर्ने। अब यस्ता अग्निबाट सगड अत्यन्त भयङ्कर। अब उसले त्यस्तो यज्ञ गर्यो जुन पापले भरिएको यज्ञ थियो। पापले भरिएको यज्ञबाट त के प्रकट हुन्छ र? पाखण्डी नै प्रकट हुन्छ। एउटा त्यस्तै पापले भरिएको यज्ञबाट एउटा भयङ्कर पाखण्डी पुरुष प्रकट भयो सुदक्षिणको यज्ञबाट। अब त्यो यज्ञबाट निस्किएर सारा पृथ्वीलाई नै कम्पायमान गराउँदै सुदक्षिणले गरेको यज्ञबाट प्रकट भएको पुरुषले पृथ्वीलाई हल्लाउँदै कम्पायमान गराउँदै द्वारकातर्फ प्रस्थान गर्यो। जब द्वारका पुग्यो, सुदक्षिणका यज्ञबाट प्रकट भएको त्यो पुरुष, भगवान श्रीकृष्णले त्यसलाई देख्नुभयो। देख्न साथ अब यो उत्पात मचाउन आएको हो भन्ने बुझेर भगवान श्रीकृष्णबाट छोडिएको सुदर्शनले अत्यन्तै कष्ट भयो। त्यस्तो पाखण्डी त्यो सुदक्षिणका यज्ञबाट प्रकट भएको, जो पृथ्वीलाई कमाउन सक्ने, कम्पायमान गराउन सक्ने त्यस्तो राक्षसी पुरुष भगवान श्रीकृष्णका सुदर्शन चक्रले बारम्बार कष्ट दिएपछि सहन नसक्ने भयो। सहन नसकेपछि फर्केर उही काशी आयो र आएर आफूलाई जसले यज्ञ गरेर प्रकट गराएर द्वारका पठाएको थियो उसैमाथि जाइ लाग्यो, उसैका ब्राह्मणमाथि जाइ लाग्यो। ऋत्विक सहित त्यही सुदक्षिणलाई त्यो उसैका यज्ञबाट प्रकट भएको पुरुष राक्षसी पुरुषले मारिदियो। नमो भगवते वासुदेवाय। त्यही पुरुषलाई लगार्दै भगवान श्रीकृष्णको खेद्दै पछाडिबाट भगवान श्रीकृष्णको जुन सुदर्शन चक्र आएको थियो, त्यही सुदर्शन चक्रले अब सारा काशी सहरलाई दग्ध गराइदियो, जलाइदियो र भस्म तुल्याएर अन्त्यमा सुदर्शन चक्र फर्किएर भगवान श्रीकृष्णका सामु पुग्यो। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, यता नरकासुरलाई मारेको रिसले गर्दा सहर गाउँमा आगो लगाउने, समुद्रको पानीले अनेक किसिमका उपद्रवहरू मचाउने, ऋषिमुनि यज्ञ यगादिहरूलाई दुःख दिने,
एउटा रैवत नाम गरेको पहाडमा एउटा बानर बस्थ्यो। त्यसले चाहिँ सारा उपद्रवहरू मचाउँथ्यो, ऋषिहरूको यज्ञ नष्ट भष्ट गरिदिन्थ्यो, गाईहरूलाई दुःख दिन्थ्यो, ब्राह्मणहरूलाई दुःख दिने गर्दथ्यो। यो सारा नरकासुरलाई मारेको रिसले यसले त्यसो गरेको थियो। अब यसरी सारा ऋषि मुनिहरूको यज्ञ नष्ट भ्रष्ट गर्दै गर्दै ब्राह्मणहरूलाई दुःख दिँदै दिँदै बसेको त्यो एउटा बानर थियो जो रैवत नाम गरेको पहाडमा। त्यही बानर चाहिँ भगवान बलरामको सामुन्नेमा आएर उपद्रव मचाउन लाग्यो। बलरामका अगाडि ऋषिमुनिहरूलाई त दुःख दियो दियो, यज्ञहरू सबै नष्ट भ्रष्ट गरायो। अन्त्यमा बलरामका अगाडि आएर तमास देखाउन थाल्यो, उपद्रव मचाउन लाग्यो। अब यता भगवान बलराम अनेकौं स्त्रीहरूका साथमा त्यही पहाडमा रमण गरिरहनु भएको थियो। अगाडि आएर त्यो उपद्रव मचाउने बानरले बलरामलाई नै धम्की दिन लाग्यो। त्यो देखेर युवतीहरूलाई अत्यन्तै डर लाग्यो। यसले त सारा दुनियाँलाई नष्ट र सखा पारेको छ, अब हामीलाई पनि यसले छोड्ने छैन भनेर बलराम हामीलाई बचाऊ भन्दै सारा स्त्रीहरू पनि भन्न लागे। यही मौकामा बलराम अत्यन्त रिसाएर ढुङ्गाले उठाएर हान्नुभयो त्यो उपद्रव मचाउने बानरलाई। तर त्यो ढुङ्गा पनि छलेर विचित्र शब्द गर्दै बलरामका अगाडि रहेको मदिराको कलश, जो बलरामजी अनेकौं स्त्रीहरूका साथमा रैवत पहाड नाम गरेको पहाडमा बसेर मदिरा पान गर्दै रमाउनु भएको थियो। त त्यही बेला त्यो उपद्रव मचाउने त्यो बानरले बलरामजीको मदिराको कलश लिएर भाग्यो। त्यसपछि वृक्ष, मुसल र ढुङ्गाको प्रहार गरेर त्यस्तो मदिराको कलश लिएर भाग्ने, उपद्रव मचाउने, ऋषि मुनिलाई दुःख दिने, यज्ञ यज्ञादिहरू नष्ट गर्ने त्यो द्विविध नाम गरेको जुन बानर थियो त्यसलाई बलरामले प्राण पखेरु उडाइदिनु भयो। ढुङ्गाले, रुखले अनि मुसलले हिर्काएर त्यो द्विविध नाम गरेको बानरको प्राण पखेरु उडाइदिनु भयो। बोलो भक्तवत्सल भगवानको नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। हे महाराज परीक्षित, अब यता दुर्योधनकी छोरी लक्ष्मणलाई विवाहको तयारी गरिएको थियो, जो स्वयंवर भइरहेको थियो दुर्योधनकी छोरीको राजकुमार बडा भयङ्कर सुन्दर राजकुमारसँग। त यसरी विवाह स्वयंवरमै शाम्बले दुर्योधनकी छोरी लक्ष्मणलाई अपहरण गरेर लगिदिए। स्वयंवर गर्ने बेलामा शाम्बले हरण गरेर लगिदिए। यो देखेर सारा कौरवहरू, ए यो केटो त निकै आँटिलो पो रहेछ, ए कस्तो केटो हो, हाम्री छोरी स्वयंवर गर्न तयारी रहेकी छोरीलाई अपहरण गरेर लगिदियो। लुलु यसलाई पक्रिएर नियन्त्रणमा ल्याउँ, यसले गर्न खोजेको के हो। अब दुर्योधन र कर्णहरू पनि पर्खी पर्खी भन्दै पछाडि पछाडि दगुरे। एकछिन त शाम्बले लक्ष्मणलाई लिएर दौडिँदै थिए। एकैछिन आएका 2-4 जनालाई त शाम्बले रोक्दै रोक्दै भागेका थिए। परन्तु जब हात्ती घोडा पाल्कीमा चढेर अनेक किसिमका हतियार लिएर शाम्बको पछाडि सबै लागे, दुर्योधनका पक्षमा जति थिए। अब केही नलागेपछि शाम्बलाई र ती लक्ष्मणलाई समेत आफ्नो कब्जामा राखे दुर्योधनका सारा सेनाहरूले। शाम्बलाई बधुसहित समातेर ल्याए। अब त्यहाँ अगाडि लिएर हिँडेका थिए शाम्ब, अब पक्रिएर लिएर आए। लु यसरी शाम्बलाई समाएर दुर्योधनकी छोरी लक्ष्मणाको स्वयंवर कार्यमा शाम्बले हरण गरेर लाँदा शाम्बलाई पक्रिएर लगेर बाँधेर राखेका छन् भन्ने कुरो यता भगवान श्री कृष्णले सुन्नुभयो। यो समाचार सुनेर अब संग्राम हुने भो कौरवहरूसँग भनेर तयारीका साथमा भगवान श्री कृष्ण जानुभयो। त्यति बेला बलरामजी पनि आइपुग्नुभयो त्यहाँ।
भगवान श्रीकृष्ण त सङ्ग्राम गर्ने योजनामा हुनुहुन्थ्यो। बलरामजी त्यहाँ आइपुगेर लु यसरी झगडा गर्नु हुँदैन, यस्तो सानोतिनो कुरामा लिएर गएछ त केटाले के गर्यो, फेरि समाएर फिर्ता ल्याइहालेछौ, भइगयो, यस्तो कुरामा झगडा गर्नुहुन्न हे कृष्ण भनेर बलरामजीले सम्झाउन लाग्नुभयो। अब यति भएपछि यसरी भगवान बलरामले जब सम्झाइ बुझाइ गर्नुभयो, त्यसपछि सबै कौरवहरू खुसी भएर आदर सत्कारका साथ भगवान बलरामको पूजा गर्न लागे। अब पूजा गरिसकेपछि बलराम भन्छन् महाराज उग्रसेनको आज्ञा छ। जब पूजा गरिसकेपछि बलरामले के भन्नुभयो त, राजा उग्रसेनको आज्ञा छ कि तपाईहरूले भुल गरेर एकजनालाई बाँधेर राख्नु भएको छ अरे, बन्दी बनाएर। अब त्यो बाँधेर राखेकालाई छोडिदिने काम गर्नुभयो भने असल हुनेछ हे कौरवजीहरू भनेर बलरामले भन्नुभयो। अब कौरवहरू भन्न लागे कस्तो आश्चर्य, के देख्नु उदेक देख्नु परेको आज, समयले गर्दा जुत्ता पनि शिरमा चढ्न खोज्दा रहेछन् भनेर अब भगवान श्रीकृष्ण र बलरामको भयङ्कर अपमान गर्न लागे कौरवहरू। कौरवहरू भन्छन् हामीले नै दिएको राज्य भोगेर त्यो राज्यमा बसेर हामीसँग नै बराबरी हुन खोज्छन् यी पाखण्डी पाखेहरू भनेर बडा ठुलो अपमान गर्न लागे कौरवहरू। भगवान बलरामले भन्नुभयो जसको आज्ञामा इन्द्रादि देवता सबै चल्दछन् अनि उस्ता उग्रसेन राजा नै होइनन् रे। हेर त उग्रसेनलाई पनि राजा नै होइनन् भन्न लागे। जसको पाउ दाब्ने लक्ष्मीजी छन्, जसको आज्ञा शिवजी पनि मान्नुहुन्छ, उस्ता कृष्णलाई यस्ता गोब्रे राजाको के आसन र के आश र के भरोसा। जसको अधीनमा जगत छ भने त्यस्ता कृष्णलाई यस्तो तिमीहरूको जस्तो गन्धे राजगद्दीको के आशा। बलरामजीले भन्नुभयो अब तिमीहरू उग्रसेनलाई पनि राजा नै होइन भन्छौ, जसका पाउ स्वयं लक्ष्मीजी दाप्छिन् भने त्यस्ता जगतका नारायणलाई तिमीहरूको जस्तो राजकाजको राजगद्दीको के आशा होला र, त्यो सुहाउँदैन पनि। ल भइगयो, तिमीहरूले हामीलाई जुत्तै भन्यौ, हामी जुत्तै भयौँ। कौरवहरू तिमीहरू शिर भयौ अनि यिनका शिरमा हामी बस्ने भयौँ, त्यो पनि हामीले मान्यौँ। हे कौरवहरू तिमीहरूले नै हो हामीलाई जुत्ता अनि तिमीहरू शिर, अनि तिमीहरूको शिरमा हामी बस्ने भयौँ, तिमीहरूले नि भनेका हो त्यो पनि मान्यौँ। अब यही रिसले कौरव नभएकी पृथ्वी गराउँछु भनेर हलो जमिनमा धसेर सबै सहर गङ्गाजीमा गिराउन लाग्नुभयो भगवान बलराम। कौरवहरूका रिसले यो देखेर कन्या सहित साम्बलाई अगाडि राखेर अब कौरवहरू भन्न लागे हे राम हे बलराम हे शेषशायी जगतका नारायण, हामीहरूले हजुरलाई चिन्न जान्न सकेनछौँ, अपराध क्षमा पाऊँ। हामीले हजुरहरूको अपमान गर्यौँ, हजुरलाई हामीले चिन्न सकेनौँ भनेर अनेक तरहले स्तुति पूजा पाठ गरेर कौरवहरूले दुर्योधनकी छोरी लक्ष्मणा र साम्बलाई अगाडि राखेर अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ भनी प्रशस्त दाइजो दिएर दुर्योधनले साम्बलाई छोरी दिएर दाइजो सहित विदा गरे। अब छोरी बुहारी लिएर भगवान बलराम र श्रीकृष्ण द्वारका आउनुभयो। अझसम्म पनि त्यति बेला रिसले कौरवका रिसले हलो धसेर गङ्गाजी तीरतर्फको सहरलाई कोल्टे बनाइदिएको हुनाले अझसम्म पनि त्यो सहर कोल्टे नै छ, गङ्गामा डुबे जस्तै देखिन्छ भनेर भन्ने किम्वदन्ती रहेको छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित भगवान श्रीकृष्णले 16,108 गोपिनीको गृहस्थी धर्म कसरी चलाएका छन्। 16,108 गोपिनीका पति भएका जगतका नारायण भगवान श्रीकृष्णको चरित्र हेर्नु पर्यो, उहाँको गृहस्थ कस्तो रहेछ भनेर विचार गरेर
देवर्षि नारद श्री कृष्ण भगवान को दरबार में टुप्लो अवतरित हुनुभयो। नमो भगवते वासुदेवाय। जगत का नारायण साक्षात श्री कृष्ण को गृहस्थ धर्म कस्तो रहेछ हेर्नु पर्यो भनेर देवर्षि नारद आउनुभयो। भगवान श्री कृष्ण को दरबार में आइपुग्न साथ भगवान श्री कृष्ण ले अत्यंत आदर सत्कार का साथ आसन में कुशासन में बसालेर अनि पूजा गरिकन भगवान भन्नुहुन्छ सोध्न लाग्नुभयो, हे ऋषि देवर्षि नारद के आज्ञा हुन्छ? नारद भन्छन्, हे जगदीश्वर, हुन त आश्चर्य लागेर आएको हुँ, तर सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिर अथवा स्थिति र प्रलय गर्ने हजुरमा यो 16,000 को बन्दोबस्त केही आश्चर्य छैन। तैपनि 16,108 लाई कसरी व्यवस्था गरेर राख्नु भएको रहेछ? हजुरको गृहस्थ कस्तो रहेछ? म त हेर्न पो आएको। जगतका नारायण हे परम प्रभु, माफ गरी बक्सियोस्। हजुरको दर्शन मलाई प्राप्त भयो, मलाई यही लाभ भयो। अब पनि हजुरको पाओ कहिल्यै नबिर्सौँ हजुरको हृदय। हजुरको भावमा मेरो हृदय भाव र भक्तिले सधैँ डुबिरहन सकोस्। अब यति भन्नुभयो देवर्षि नारदले र अब भगवान श्री कृष्णकै अर्को दरबारमा जानुभयो। त्यहाँ जाँदा त अब देवर्षि नारदले बडा अनौठो देख्न लाग्नुभयो। अब कुनै दरबारमा पासा खेलिरहनु भएको छ, कुनैमा होम गरिरहनु भएको छ, कुनै दरबारमा सन्ध्या गरिरहनु भएको छ, कुनैमा दान गरिरहनु भएको छ, कहीँ पुराण श्रवण गरिरहनु भएको छ, कहीँ भोजन गर्दै हुनुहुन्छ, कहीँ भोजन गराउँदै हुनुहुन्छ। अर्को दरबारमा जाँदा अर्कै छोराछोरीको विवाह सम्बन्धी कुराकानी गर्दै हुनुहुन्छ कुटुम्बसँग। अब अर्को दरबारमा जाँदा छोरा नाति खेलाइरहनु भएको छ, कुनै अर्को दरबारमा ठट्टा गरिरहनु भएको छ, काहीँ स्नान गरिरहनु भएको छ। यी सम्पूर्ण जुन जुन दरबारमा जानुहुन्छ त्यहाँ भगवान श्री कृष्णलाई फरक फरक कार्यमा संलग्न भएको देवर्षि नारदले देख्नुभयो। नारदजीको सबै दरबारमा उत्तिकै सम्मान भयो। हरेक दरबारमा जानुहुन्छ उही भगवान श्री कृष्णले बडा आदरपूर्वक कुशासनमा बसालेर केका लागि पाल्नुभयो देवर्षि नारद। हे ऋषि भनेर भन्नुहुन्छ। जुन जुन दरबारमा गए त्यही दरबारमा भगवान श्री कृष्ण अलग अलग कर्ममा हुनुहुन्छ। यस्तो जगतका नारायणको यस्तो अद्भुत लीला देखेर भगवान धर्मको शिक्षाका निमित्त अवतार लिएकोले मैले गरेको हुँ भनेर स्वयं भगवान श्री कृष्णले देवर्षि नारदलाई जवाब दिनुभयो। हे मोहन देव नारद भन्छन्, हे सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई यस्ता प्रकारले ईश्वर भइकन पनि मनुष्यको धर्ममा रहेर 16,108 रानीहरूको चित्त बुझाई अनेक किसिमका लीलाहरू रचना गरेर गृहस्थ यापन गरेको देखेर देवर्षि नारद पनि छक्क पर्नुभयो। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द भक्तवृन्द, यहाँहरूले पूरा कथा श्रवण गरेर लाभ लिन सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय।